जनता आवास कार्यक्रम अन्तर्गत गरिबको आवासमा पक्षपात भयो भने मान्यजीहरूको जिज्ञासाको सम्बन्धमा जनता आवास कार्यक्रमको लक्षित वर्ग नै गरिब, विपन्न, पिछडिएका वर्ग, दलित र सीमान्तकृत वर्ग भएको र जिल्लामा लाभ गराएको छनौट गर्दा निश्चित मापदण्डका आधारमा प्राविधिकहरूबाट मूल्याङ्कन गरी सबैभन्दा गरिब व्यक्तिहरू मध्येबाटै सूची तयार गर्ने गरिन्छ र सोको अन्तिम छनौट जिल्लाको मान्य सदस्यज्यूहरूको समर्थनमा रहेको समितिबाट नै हुने हुँदा पक्षपातको कुनै गुन्जाइस हुँदैन भने हाम्रो विश्वास छ। तथापि कहीँ कतै सो क्रममा कमजोरी भएको भए छानबिन गरी संलग्नलाई कारवाही र प्रक्रियामा थप सुधार गर्नेछ। गोल आर्थिक सम्भाव्यता, जनसङ्ख्या, उपलब्ध पूर्वाधार समेतलाई आधार मानि थप 10 स्मार्ट सिटीको पहिचानको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यी 13 स्मार्ट सहरहरूको कार्यान्वयन आगामी वर्षमा सुरु गर्ने गरी बजेट प्रस्तावित गरिएको छ। यसै गरी विराटनगर इटहरी धरान, वीरगञ्ज जितपुर सिमरा, हेठौडा भरतपुर गैडाकोट, भैरावा बुटवल लुम्बिनी कपिलवस्तु, पोखरा दमौली, नेपालगञ्ज कोहलपुर, धनगढी अतरिया र अतरिया महेन्द्रनगर जस्ता आर्थिक कोरिडोरलाई मेगा सिटीको रूपमा विकास गर्ने एसियाली विकास बैङ्कको अनुदान सहयोगमा विस्तृत अध्ययन भइरहेको छ। कृत आवास तथा शहरी पूर्वाधार विकास गुरु योजना आगामी आवामन तयार गरी व्यवस्थित योजनाबद्ध रूपमा शहरीकरणको कार्यलाई अगाडि बढाइनेछ। यसै गरी हुलाकी लोकमार्गमा 10 शहरहरूको पहिचान गर्ने, मध्य पहाडी लोकमार्गका पहिचान भएका 10 शहरहरूमा तीव्र रूपमा पूर्वाधार विकास गर्ने र तराई मधेसमा थप 5 शहरहरूको पहिचान गरी व्यवस्थित रूपमा शहरी विकास गर्ने गरी आगामी आर्थिक वर्षमा तीव्र रूपमा शहरीकरणका गतिविधि अगाडि बढाइनेछ।